अहिले फेरि यो डराई पिकनिक आएछ। डराई पिकनिक भनेको चाहिँ वहाँ गएर खानेकुरा पकाउन पनि नपर्ने, घरैबाट सबैले आफ्ना आफ्ना घरबाट खानेकुरो बनाएर पोको पुन्तेरो पारेर लिएर जाने। अनि यो पानीपुरी चटपटी चाहिँ छुट्याउनै नहुने कुरो रहेछ। अब हाम्रा पालामा त पिकनिक खान जाने भनिसकेपछि भाँडाकुँडा होइन, चामल सामल लिएर गयो, बनायो, खायो, दिनभरि लाएर रमाइलो गरेर आउने चलन थियो। अहिले त यति चाहिँ अब खानलाई 10 किलोमिटर पर जाने रे, ऊ त्यहाँ खेता गएर बसेर खायो।